नमस्कार। मिति 2077 साल 4 महिना 20 गते मंगलबार यस ज्ञानोदय माध्यमिक विद्यालय बाफल नेपाल सरकारको सहयोगमा सामुदायिक विद्यालयमा अध्ययनरत गर्ने छात्राहरूलाई निशुल्क सेनिटरी प्याड वितरण गर्ने कार्यक्रमको शुभारम्भ काठमाडौँ महानगरपालिकाका मेयर श्री विद्या सुन्दर साक्यज्यूको प्रमुख आतिथ्यमा सम्पन्न हुन गइरहेको छ। यस समारोहमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। कार्यक्रम सुरु गर्नको लागि सभापतिको आवश्यकता पर्ने हुनाले आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री उर्मिला मालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सभापतिको आज्ञाले म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम कार्यक्रममा आसन ग्रहणको कार्यक्रम छ। आसन ग्रहणका लागि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन काठमाडौँ महानगरपालिकाका मेयर श्री विद्या सुन्दर साक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि आइपुग्नु भयो जस्तो छैन। विशेष अतिथि काठमाडौँ महानगरपालिका उपमेयर श्री हरिप्रभा खड्गीज्यू आउँदै हुनुहुन्छ होला। आएपछि उहाँहरूलाई हामी आसन ग्रहण गर्दछौँ। त्यस्तै गरिकन अतिथिको आसन ग्रहण गरिदिनु हुन शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख श्री नन्दलाल पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्छु। सर पनि आइपुग्नु भएको छैन। त्यस्तै गरिकन अतिथिको आसन ग्रहणलाई म जोड्न गइरहेको छु। अतिथिको आसन ग्रहणका लागि काठमाडौँ वडा नम्बर 13 का वडा अध्यक्ष श्री ध्रुव नारायण मानन्दरज्यू उहाँ पनि आइपुग्नु भएको छैन जस्तो छ। 14 का वडा अध्यक्ष शोभा सापकोटा, 15 का वडा अध्यक्ष ईश्वरमान डङ्गोल, 18 का वडा अध्यक्ष नुच्छे काजी महर्जन, नागार्जुन 4 वडा अध्यक्ष श्री करुण कुमार बलामीज्यू, शहरी विकास आयोजना सदस्य गुहेश्वरी श्रेष्ठज्यू, कानपा शिक्षा विभाग प्रमुख श्री तारापति खरेलज्यू, कानपा शिक्षा अधिकृत श्री मोतीराज खनालज्यू, शहरी विकास आयोजना विज्ञ सुनिता ढङ्गोलज्यू। त्यस्तै गरिकन अतिथिको आसन ग्रहण गरिदिन काठमाडौँ 13 वडा अध्यक्ष श्री रामबाबु कोइरालाज्यू, 18 वडा सदस्य श्री हेरा शोभा महर्जनज्यू, नागार्जुन 4 का वडा सदस्य श्री विजेश्वरी ढुङ्गानाज्यू, त्यस्तै गरिकन विद्यालयका श्री नातिकाजी महर्जनज्यू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, व्यवस्थापन समितिका सदस्य तारा भण्डारीज्यू, रामेश्वर गौतमज्यू, सरिता महर्जनज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष सागरराज कुँवरज्यू, शिक्षक प्रतिनिधि बद्रीनाथ न्यौपानेज्यू, सदस्य श्री साधुराम गौतमज्यू, पूर्व प्रधानाध्यापकज्यूहरू सायद आइपुग्नु भएको छैन होला। धनञ्जय शर्मा अधिकारीज्यू, सानु काजी केसीज्यू, कुलदीप प्रसाद यादवज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू, अमरज्योति माविका श्री सुन्दर पन्तज्यू, कङ्काली माविका श्री विष्णु पनेरुज्यू, जनप्रभात माविका श्री सत्येन्द्रलाल कर्णज्यू, विश्व निकेतन माविका श्री हेरम्बराज कडेलज्यू, नीलबाराई माविका श्री जानुका नेपालज्यू, जनपथ माविका श्री जितबहादुर लामिछानेज्यू, गीतामाता माविका श्री हरिकृष्ण श्रेष्ठज्यू, शान्ति निकुञ्ज माविका श्री राधेश्याम प्रधानज्यू, सरस्वती निकेतन माविका रविना महर्ज्यू, टङ्गाल माविका श्री राजेन्द्र अधिकारीज्यू, शान्ति निकुञ्ज माविका राधेश्याम प्रधानज्यू,
प्रभात माविका प्र राजेश्वर मान श्रेष्ठज्यू, पञ्चकन्या माविका प्र रूपा मानन्दरज्यू, मनमैजू माविका प्र श्री रबिना महर्जनज्यू। शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू द्रोणदत्त जोशीज्यू, लीला बिडारीज्यू, मालती अधिकारीज्यू, शिव भण्डारीज्यू, दिवाकर भट्टराईज्यू, नवराज अधिकारीज्यू, यमबहादुर तामाङज्यू। शिक्षक प्रतिनिधि श्री विष्णु प्रसाद गेवालीज्यू। त्यस्तै अतिथिकै आतिथ्यता ग्रहण गरिदिनु हुन माइक्रोसफ्ट सफ्टवेयर प्रणालीका प्रतिनिधि श्री सुभाष मानन्दरज्यू। इजोन सफ्टवेयर कम्पनीका प्रतिनिधि श्री दामोदर अधिकारीज्यू। एजाइट टेक्नोलोजी प्राविका प्रतिनिधि श्री जेभन साक्यज्यू। त्यस्तै गरिकन सम्पूर्ण उपस्थित शिक्षक कर्मचारी साथीहरू र पूर्व विद्यार्थी ज्ञानका अध्यक्ष रूपचन्द्र पन्तज्यू, उपाध्यक्ष निरु महर्जनज्यू, सचिव श्री राम महर्जनज्यू र सम्पूर्ण सदस्य साथीहरू, विद्यालय सल्लाहकार दशरथ रिसालज्यू, भवना झाज्यू, धर्म महर्जनज्यू, मित्रहरू, मेरो टेलिभिजन जसले प्रत्यक्ष लाइभ प्रसारण गरिरहनु भएको छ र अन्य पत्रकार मित्रज्यूहरू हुनुहुन्छ भने आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण भाइ बहिनीहरू र अतिथिको क्रम आसन ग्रहण जोडी नै रहनेछ। म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। यस कार्यक्रमलाई खादा ओडाई अतिथिहरूलाई सम्मान गरिदिनु हुन सुजिता श्रेष्ठ, पेमा तामाङ लगायत अरू 2 जना बहिनीहरूलाई पनि अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। अलि छिटो गरेर तिम्रो ढिलो भयो है। सोधिहाल्नु फर्स्ट प्राविधिक साथीलाई राष्ट्रिय गानका लागि र सम्पूर्ण महानुभावहरूलाई उठेर राष्ट्रिय गानका लागि सरिक भइदिन हार्दिक अनुरोध गर्दछु। सार्वभौम फैलिएका मेची महाकाली प्रकृति
शान्तिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगत पनि स्वतन्त्र आचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। अब हाम्रो कार्यक्रम पानसमा बत्ती बाल्ने छ र पानसमा बत्ती बालिदिनु हुनका लागि काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साकेज्यूलाई हार्दिक अनुरोध गर्दछु। का वडाध्यक्ष श्री नुच्छेकाजी महर्जन आइपुग्नु भएको छ। अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु र बहिनीहरूलाई खाना उडाइदिनु पनि अनुरोध गर्दछु। 18 वडा सदस्य हेरा सुब्बा महर्जनज्यू आइसक्नु भएको छ। अतिथिको आसन ग्रहण गरिदिनुमा अनुरोध गर्दछु। बहिनीहरूलाई खाना उडाइदिनु अनुरोध गर्दछु। एलआरआई माध्यमिक विद्यालयका संस्थापक सदस्य एलआरआई शिवराज पन्त सर आइसक्नु भएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। गीता माताका प्र आइसक्नु भएको छ। उहाँलाई पनि हरिकृष्ण श्रेष्ठ उहाँलाई नै आतिथ्यता ग्रहण गरिदिन अनुरोध गर्दछु। इजोन सफ्टवेयर प्रणालीका दामोदर रेग्मी आइसक्नु अधिकारी नाम माइक्रोसफ्टका जीवन साकी आइसक्नु भएको छ। अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। बहिनीहरूलाई खाना ओडाइदिएर सम्मान गरिदिन अनुरोध गर्दछु। अब म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। कार्यक्रमका लागि स्वागत मन्तव्यको समय आएको छ। स्वागत मन्तव्यका लागि कार्यक्रमको संक्षिप्त जानकारी सहित स्वागत मन्तव्य राखिदिनु हुन यस विद्यालयका प्र श्री नातिकाजी महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। छात्र मैत्री गरिमामय सभामा उपस्थित सम्पूर्ण अतिथिगण विद्यालय परिवार सबैलाई हार्दिक अभिवादन टक्राउँदै म यहाँ समक्ष आजको यस कार्यक्रमका विषयमा ज्ञानोदय सेकेन्डरी स्कुलका विषयमा र महानगरपालिका नेपाल सरकारको तर्फबाट यो छात्र मैत्री विद्यालय निर्माणका लागि भइरहेको यो महत्त्वपूर्ण क्षणमा यहाँहरूसँग थोरै समय लिएर प्रस्तुत हुने अनुमति चाहन्छु। आज मिति 2077 4 महिना 20 गते मङ्गलबारको दिन यस ज्ञानोदय माध्यमिक विद्यालय पुरानो कालीमाटी बाफुमा नेपाल सरकारको सहयोगमा सामुदायिक विद्यालयमा अध्ययन गर्ने छात्राहरूलाई निःशुल्क सेनिटरी प्याड वितरण गर्ने कार्यको शुभारम्भ कार्यक्रमका आदरणीय सभापति एवं विद्यालय व्यवस्थापन समिति अध्यक्ष उर्मिला रानीज्यू प्रमुख अतिथिको आसनमा आफ्नो अत्यन्त व्यस्तताका बावजुद
ज्ञानोदय सेकेन्डरी स्कुललाई समय दिएर पाल्नुभएका काठमाडौँ महानगरपालिकाका मेयर श्री विद्यासुन्दर साकेज्यू, त्यस्तै गरी विशिष्ट अतिथिको आसनमा काठमाडौँ महानगरपालिका उपमेयर श्री हरिप्रभा खड्गी श्रेष्ठज्यू, उहाँको आज कार्यक्रम जुट्न गएको कारण भ्याएसम्म आइदिन्छु भन्नुभएको छ। विशेष अतिथि शहरी विकास आयोजना सदस्य महेश्वरी श्रेष्ठज्यू, शिक्षा विकास समन्वय इकाइ काठमाडौँका प्रमुख नन्दलाल पौडेलज्यू, त्यस्तै गरी अतिथिको आसनमा 13 वडा अध्यक्ष ध्रुवनारायण मानन्दरज्यू, उहाँ अस्वस्थताको कारण उपस्थित हुन सकिरहनु भएको छैन। विद्यालय परिवारलाई, मेयर साहबलाई, यहाँ उपस्थित सम्पूर्ण अतिथिगणलाई मेरो यो कार्यक्रममा, आजको कार्यक्रममा मेरो शुभकामना भनिदिनुहोस् है भनेर ध्रुवनारायण दाइले भन्नुभएको छ। त्यस्तै 14 वडा अध्यक्षज्यू शोभा सापकोटा, 15 वडा अध्यक्षज्यू ईश्वरमान डङ्गोलज्यू, उहाँ पनि रुगाखोकी अलिक बढेको जस्तो लागेकोले आजलाई सर्दी भन्नुभएको छ। 18 वडाका वडा अध्यक्ष नक्षेकाजी महर्जनज्यू, नागार्जुन नगरपालिका 4 वडाका अध्यक्ष श्री करुण कुमार भलामीज्यू, काठमाडौँ महानगरपालिका शिक्षा विभाग प्रमुख तारापति खरेलज्यू, गाउँका शिक्षा अधिकृत श्री मोतीराज खनालज्यू, यस्तै गरी शहरी विकास आयोजना विज्ञ सुनिता डङ्गोलज्यू, 13 वडा सदस्य यस विद्यालयका विद्यालय व्यवस्थापन समिति सदस्य श्री रामबाबु कोइरालाज्यू, कामुका 18 वडाका वडा सदस्य श्री हेराशोभा महर्जनज्यू, यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, प्यारेन्ट्स टिचर एसोसिएसनका अध्यक्ष सदस्यज्यूहरू, शिक्षक प्रतिनिधि बद्री न्यौपानेज्यू, त्यस्तै आमन्त्रित सदस्य साधुराम गौतमज्यू, पूर्व प्रधान अध्यापक धनञ्जय शर्मा अधिकारीज्यू, कुमदेव यादवज्यू, सानुकाजी केसीज्यू, त्यस्तै विभिन्न विद्यालयमा ज्ञानोदय सेकेन्डरी स्कुलको यो अनुनय विनय हाम्रो अनुरोधलाई स्वीकार गर्दै आउनुभएका विभिन्न विद्यालयका आदरणीय प्रधान अध्यापक साथीहरू, एलआरआई स्कुलका फाउन्डर प्रिन्सिपल शिवराज पन्त सर, त्यस्तै जनप्रभात माध्यमिक विद्यालय व्यवस्थापन समिति अध्यक्ष रामशरण डङ्गोलज्यू, त्यस्तै गरी हाम्रो विद्यालयलाई आइसिटी मैत्री बनाउनको लागि सहयोग गर्ने माइक्रोसफ्ट सफ्टवेयर प्रणालीका दिपेन्द्र बज्राचार्यज्यू र उहाँको प्रतिनिधि सुभाष मानन्दज्यू, इजोन सफ्टवेयरका दामोदर अधिकारीज्यू, एजाइल टेक्नोलोजी प्रणालीका जेवेन साकेज्यू एवं यहाँ उपस्थित सम्पूर्ण प्रिय शिक्षक साथीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, यस विद्यालयका सम्पूर्ण स्टाफ साथीहरू, यस विद्यालयका पूर्व विद्यार्थी समाज ज्ञानका अध्यक्ष रूपचन्द पन्तज्यू, उपाध्यक्ष निरु महर्जनज्यू, सचिव राम महर्जन लगायत सम्पूर्ण ज्ञानका सदस्य साथीहरू, विद्यालयका सल्लाहकार व्यक्तित्वहरू, अतिथि वर्ग, प्यारा विद्यार्थी भाइ बहिनी लगायत पत्रकार वर्गमा हार्दिक अभिवादन एवं हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा यहाँहरूको सबैको गडगडाहट तालीले आजको हाम्रो अतिथिगणलाई एकपटक स्वागत गर्दै यहाँहरूको तालीको एकदमै छोटोमा थोरै कुराहरू राख्न गइरहेको छु। ज्ञानोदय सेकेन्डरी स्कुल बाफल पुरानो कालीमाटी 13 वडा काठमाडौँ महानगरपालिका आज 3500 विद्यार्थीहरूको माझमा उभिरहेको छ। 100भन्दा बढी शिक्षक शिक्षिका कर्मचारीहरू यहाँ कार्यरत छन्। सरकारी दरबन्दीमा कार्यरत शिक्षकले मात्रै नपुगेर 50भन्दा बढी शिक्षक कर्मचारीहरू हामीले विद्यालयको आन्तरिक स्रोतबाट व्यवस्थापन गर्दै एउटा गुणस्तरयुक्त शिक्षा प्रदान गर्नको लागि
शैक्षिक जगतमा ज्ञानोदय सेकेन्डरी स्कुल उभिरहेको अवस्था छ। ज्ञानोदय सेकेन्डरी स्कुलमा विद्यार्थी भर्नाको चाप अत्यन्त धेरै छ र हामीले भर्ना लिइरहेका छौँ। यो वर्ष कोभिड-19 को यो सङ्क्रमणको घडीमा नेपालका सबै व्यक्तिहरू प्रभावित भइरहेका छन्। अभिभावकहरू सङ्क्रमणको त्रासमा, डरमा, मानसिक तनावमा छन्, गाउँमा छन्, ठाउँमा छन्। त्यसैले 4 महिना अघिदेखि आजसम्म विद्यालयमा रिक्वेस्ट गरी आउने जुनसुकै विद्यार्थीहरूलाई हामीले भर्ना लिइरहेका छौँ ताकि अभिभावकवर्गलाई सजिलो होस्। जो जहाँ छन् त्यसको नजिकमा पर्ने विद्यालयमा भर्ना गर्ने वातावरण बनोस् भन्ने कुरामा हामी सतर्क भएका छौँ, सचेत भएका छौँ। यसैबीच कक्षा 4 देखि माथिका विद्यार्थीहरूलाई अनलाइन कक्षा पठन पाठन गराउने काम ज्ञानोदय सेकेन्डरी स्कुलले 1.5 महिना अगाडिदेखि सुरु गरेको छ। यसका लागि माइक्रोसफ्ट प्राइभेट लिमिटेड नेपालले ज्ञानोदय सेकेन्डरी स्कुललाई तपाईहरूको राम्रो गुणस्तरयुक्त स्कुल रहेछ, यसलाई अब प्रविधि मैत्री बनाउनुहोस्, डिजिटलाइज गर्नुहोस्, अहिलेको यो सङ्क्रमणमा अनलाइन एजुकेसन दिनुहोस्, हामी तपाईहरूलाई सहयोग गर्छौँ भनेर 10,000 युजर एकाउन्ट बराबरको निःशुल्क हामीलाई प्रदान गर्नुभएको छ। त्यसकारण माइक्रोसफ्टका डाइरेक्टर दिपेन्द्र बज्राचार्यसँगै प्राविधिक रूपमा सहयोग पुर्याउनु हुने एजाइल कम्पनीका सूर्य अरियाल, जैवेन साके उहाँहरूलाई यहाँहरूको गडगडाहट तालीले धन्यवाद दिन चाहन्छु। त्यसै गरी विद्यालयको प्रशासनिक कार्य, लेखा प्रणाली, परीक्षा प्रणाली, नतिजा एवं विद्यालयको डाटाहरू चुस्त दुस्त बनाउनुको निमित्त ज्ञानोदय सेकेन्डरी स्कुललाई इजोन सफ्टवेयर कम्पनीले निःशुल्क रूपमा हामीलाई अत्यन्तै राम्रो गुणस्तरयुक्त सर्टिफाइड सफ्टवेयर प्रदान गर्नुभएको छ। त्यसैले सफ्टवेयर कम्पनी र त्यहाँबाट पाल्नुभएको डाइरेक्टर श्री दामोदर अधिकारीज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै हामीलाई प्राविधिक रूपमा सहयोग गर्ने पशुपति नेउपाने, केशव गौतम लगायत सबैलाई ज्ञानोदय सेकेन्डरी स्कुलको तर्फबाट यो कार्यक्रमको माझमा हामी धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। ज्ञानोदय माध्यमिक विद्यालयको शैक्षिक उन्नयनका लागि अहोरात्र खट्ने, हरेक दिन सोचिरहने, मिनेटमा विद्यार्थीको सोचमा रहने यस विद्यालयका शिक्षक कर्मचारी साथीहरू, तपाईहरूले गर्नुभएको यो अथक र अनवरत यो प्रयासले ज्ञानोदय स्कुलले यो प्रतिष्ठा जोगाइराखेको छ र हाम्रो यो मेहनत परिश्रम निरन्तर जारी रहनेछ। यसका लागि यहाँहरूको साथ सहयोग सधैँ रहन्छ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। कोभिड-19 को समयमा पनि ज्ञानोदय माध्यमिक विद्यालयको भौतिक तथा शैक्षिक उन्नयनका लागि निरन्तर खटिरहने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, प्यारेन्ट्स टिचर एसोसिएसनका साथीहरू सबैलाई ज्ञानोदय सेकेन्डरी स्कुल आभार कृतज्ञता व्यक्त गर्न चाहन्छ कि यो कोभिड-19 को यो सङ्क्रमणको घडीमा पनि यो 2 महिनाको बिचमा हामीले 2 तल्ला पश्चिमपट्टिको भवनमा तल्ला थप गर्नको लागि हामी सफल भइरहेका छौँ। शिक्षक, अभिभावक तथा विद्यार्थीहरूको खटाइले गर्दा ज्ञानोदय माध्यमिक विद्यालयको 2075 सालको कक्षा 11-12 को रिजल्टमा बागमती प्रदेशबाट 3 जना विद्यार्थीहरू विज्ञानको तर्फबाट सर्वोत्कृष्ट हुनको लागि सफल भएको छ। त्यसकारण यहाँ अध्ययन अध्यापन गराउने शिक्षक साथीहरू अनि गहन अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू, हामी सधैँ तपाईहरूको यो मेहनत परिश्रमको प्रशंसा गर्छौँ, सम्झना गर्छौँ। अझै धेरै मेहनत गर्नको लागि तपाईहरूलाई प्रेरणा मिलोस्, यही कामना गर्दछौँ। विद्यालयको भौतिक उन्नयनका लागि अहोरात्र खटिरहने निर्माण उपकमिटीका अध्यक्ष तारा भण्डारीज्यू लगायत निर्माण उपकमिटीका सदस्य साथीहरू र सामाजिक विकास मन्त्रालय सार्वजनिक निर्माण कार्यान्वयन इकाइ गजुरी धादिङको आर्थिक सहयोगमा
निर्माण भएको जुन तल्ला ढलान कार्य हामी सबैले अनुसरण गर्नु आवश्यक छ। उहाँहरूको मेहनत खटाई हामीले यहाँहरूले साह्रै धेरै गर्नुभयो भनेर धन्यवाद दिनुको सिवाय हामीसँग अरू केही दिने चिज पनि छैन। त्यसैले संसारमा सबैभन्दा ठुलो चिज हामी धन्यवाद दिएर सन्तुष्टि लिइरहेका छौँ। साथै उक्त कार्यमा निरन्तर खटिरहने ती साथीहरूको त्यो खटाइमा निरन्तरता रहोस्, यही हामी कामना गर्दछौँ। यसैबीच 5 तल्ला बनेको भवनलाई फिनिसिङ कार्य गर्नको लागि काठमाडौँ महानगरपालिकालाई हामीले अनुरोध गरेका छौँ। यस कार्यमा काठमाडौँ महानगर शिक्षा विभागका पार्वती खरेल, 18वटा सदस्य हेरा शोभा महर्जन, अध्यक्ष नुच्छे काजी महर्जन, अध्यक्ष ध्रुवनारायण मनोहर, वडा सदस्य रामबाबु कोइराला, वडा अध्यक्ष ईश्वरमान ढङ्गो लगायत सबैलाई हामीले अनुनय विनय गऱ्यौँ। लौ न, हाम्रो विद्यालयलाई केही गरिदिनु पर्यो। विद्यार्थी राख्ने ठाउँ छैन, पठन पाठनका लागि गुणस्तरयुक्त कक्षा कोठा छैन, हामीलाई सहयोग चाहियो भन्दै हामी अनुरोध गर्ने क्रममा काठमाडौँ महानगरपालिका मेयर श्री विद्यासुन्दर साकेज्यू कहाँ पुगेका छौँ, विनम्र अनुरोध गरेका छौँ। अनौपचारिक रूपमा ल है तपाईँहरूको विद्यालयलाई हामीले अब हेर्ने भएका छौँ भन्ने वचन हामीले पाइसकेका छौँ। त्यसकारण आज हामीलाई थाहा हुनेछ काठमाडौँ महानगरपालिकाले ज्ञानोदय सेकेन्डरी स्कुललाई अब के गर्दै हुनुहुन्छ। यसर्थ यहाँ उपस्थित सबैलाई एकपटक जोड तोडले ताली बजाई हाम्रो काठमाडौँ महानगरपालिका विशेष गरी विद्यासुन्दर साकेज्यूलाई हार्दिक धन्यवाद व्यक्त गरौँ। अन्त्यमा ज्ञानोदय माध्यमिक विद्यालयले नेपाल सरकारको छात्र मैत्री विद्यालय बनाउने योजना अनुरूप छात्राहरूलाई निःशुल्क सेनिटरी प्याड वितरण गर्ने कार्य आज हामी शुभारम्भ गर्दैछौँ। धेरैले भनिरहेका छन् कोभिड-19को यो सङ्क्रमणमा यो ज्ञानोदयले के गरिरहेको छ, अनावश्यक खर्च बढाइरहेको छ। तर हामी त्यसो गर्दै छैनौँ। यो छात्राको पक्षमा, डिसएडभान्टेजको पक्षमा आज इन्टरनेसनल जगत सचेत भइरहेको छ, उनीहरूको ध्यानाकर्षण भइरहेको छ। यो बिचमा नेपाल सरकारले गरेको, काठमाडौँ महानगरपालिकाले गरेको यो सेनिटरी प्याड निःशुल्क वितरण भनेको अत्यन्तै महत्त्वपूर्ण छात्र मैत्री विद्यालय बनाउने पक्षमा भएको अत्यन्तै सराहनीय, सबैले सम्झनु पर्ने, छात्र विद्यार्थीको एक किसिमले विजयोत्सव मनाउनु पर्ने यो कार्यक्रम हो। त्यसकारण यो चेतना बढाउनुको लागि पनि, दुनियाँलाई यो संसारमा पुर्याउनुको लागि पनि, दुनियाँले थाहा पाओस् अझै धेरै छात्राको पक्षमा गर्नुपर्छ। मासिक स्रावको बेलामा हुने त्यो तनाव, त्यसबाट मुक्त भई विद्यालय जाने वातावरण कसरी बन्न सक्छ, त्यसका लागि यो सेनिटरी प्याड निःशुल्क वितरणले धेरै हदसम्म सहयोग पुगेको हामीले महसुस गरेका छौँ। त्यसकारण यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण हो भनेर हामीले आयोजना गरिरहेका छौँ। यसै कुरालाई ध्यानमा राखेर काठमाडौँ महानगरपालिका सिङ्गो अध्यक्षज्यूहरू, सदस्यज्यूहरू र विद्यासुन्दर साक्य मेयर साहब समेतले अत्यन्त व्यस्तताको समयमा पनि यो कार्यक्रमका लागि महत्त्व दिएर पाल्नु भएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम विद्यालय छात्राहरूको मासिक स्रावको बेला हुने समस्याबाट मुक्त हुने कार्यक्रम हो। यसले गर्दा छात्राहरूको विद्यालयमा विद्यमान उपस्थितिलाई बढाउनको लागि, गुणस्तरयुक्त शिक्षालाई अझै बढी टेवा दिनको लागि यसले मद्दत पुर्याउँछ। यस महान कार्यमा समर्थन जनाउँदै हाम्रो यस निमन्त्रणालाई स्वीकार गर्दै आफ्नो अमूल्य समय यस्तो जोखिमपूर्ण समयमा विद्यालयमा पाल्नु भई यो कार्यक्रमलाई सफल पार्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण, विद्यालय परिवार सबैलाई हार्दिक धन्यवाद दिँदै पुनः एकपटक यो कार्यक्रममा स्वागत अभिवादन टक्राउँछु। धन्यवाद। धन्यवाद विद्यालयका प्रज्यू। त्यस्तै गरिकन म आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। विद्यालयका पूर्व प्र धनञ्जय आचार्य सर, धनञ्जय शर्मा सर आइसक्नु भएको छ। उहाँलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु र बहिनीहरूलाई खादा ओढाई सम्मान गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी अमर ज्योति माविका प्र
विद्या सुन्दर पन्तज्यूलाई पनि अनुरोध गर्दछु। त्यस्तै गरी पञ्चकन्या माविका प्र श्री रूपा मानन्दरज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कानपा शिक्षा विभाग प्रमुख श्री तारापति खरेल जो आइसक्नु भएको छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। बहिनीहरूलाई खादा ओढाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। अब म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। अबको हाम्रो कार्यक्रम आजको मुख्य कार्यक्रम सेनेटरी प्याड उद्घाटन कार्यक्रम छ। सेनेटरी प्याड उद्घाटन कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यज्यूलाई रिबन काटेर उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरिकन भेन्डिङ मेसिनमा पैसा खसाली स्टोर कति पिस 1,15,000 हेरौँला त राम्रो अब यस्तै गरिकन अर्को भेन्डिङ मेसिन छ जसमा कोइन खसालेर प्याड निकाल्ने कार्यक्रम छ। त्यसमा प्रमुख अतिथि 14 नम्बर वडाका वडाध्यक्षलाई कोइन खसाली प्याड निकाली विद्यार्थीलाई वितरण गरिदिनु हुन अनुरोध गर्दछु। तिमी आउनुहोस् पैसा भयो तिमी सियो यो हेर्नु आऊ अगाडि आऊ आस्मा आऊ अगाडि ल त्यसको अगाडि आऊ आस्मा 1 2 3 1 2 3 छैन 1 2 अब मार्क्स हो वाला ल बस फोनमै त एक आयो त यस कार्यक्रमका लागि सेनिटरी प्याड जलाउने मेसिन, भेन्डिङ मेसिन र मास्क सेनिटाइजरहरू दिएर हामीलाई सहयोग गर्नुहुने एपेक्स ट्रेड लिङ्क प्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। नमस्कार। यस सभामा उपस्थित सभाध्यक्ष महोदय, माननीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीहरू, गुरुवर्गहरू तथा अन्य मित्रहरूमा म ज्ञानोदय माध्यमिक विद्यालय मध्येन्द्र छात्रा खुसी जोशीको तर्फबाट टक्र्याउँदछु न्यानो अभिवादन स्वीकार्नुहोला। आज मिति 2077 साल साउन 20 गतेको दिन हुन गइरहेको यस कार्यक्रममा म यहाँहरूमाझ नेपालमा सेनिटरी प्याड्सको अवस्था कस्तो छ, महिला जनसङ्ख्याहरूले कसरी सेनिटरी प्याड्सको उचित प्रयोग गरिरहनु भएको छ र विद्यालयमा तथा अन्य समाजहरूमा यसको जनचेतना कस्तो छ भन्ने विषयमा बोल्नको लागि अनुमति चाहन्छु। महिनावारी यानि कि रजस्वला हाम्रो शरीरको अन्य ठाउँहरूमा हुने परिवर्तन मध्येको एउटा परिवर्तन हो। यो परिवर्तन प्राकृतिक प्रक्रिया हो जस अन्तर्गत सम्पूर्ण सृष्टि चक्र चलिरहेको छ। आज सामान्यतया महिनावारी 12 देखि 15 वर्षको उमेरमा सुरु भएर 45 देखि 55 वर्षको उमेरसम्ममा सकिन्छ। तर हाम्रो समाजमा प्रचलित धेरै अन्धविश्वासका कारणहरूले महिनावारी भइरहेका महिलाहरूलाई अशुद्ध भन्ने गरिन्छ, उनीहरूमाथि निषेध गर्ने गरिन्छ र उनीहरूमाथि बन्देज जस्ता व्यवहार पनि गरिन्छ। यस्ता
व्यवहार, महिनावारी के हो र कस्तो हो, कुन कारण हो भन्ने कुरा थाहा नभएर गरिएको पाइन्छ। नेपालकै अवस्थालाई लियो भने पनि 89% नेपाली जनसङ्ख्याले नछुने र बार्ने प्रचलनलाई अगाडि बढाइरहेको देखिन्छ। 83% नेपाली महिलाहरूलाई सेनिटरी प्याडको प्रयोगै गर्न आउँदैन। केवल 15% महिलाहरूले नेपालमा सेनिटरी प्याडको उचित प्रयोग गरेको र व्यक्तिगत सरसफाइमा ध्यान दिएको पाइन्छ। विडम्बनाको कुरा 38% नेपाली जनसङ्ख्याको घरमा त शौचालय पनि छैन। अनि त्योभन्दा पनि लाजमर्दो कुरा केवल 28% सामुदायिक विद्यालयमा मात्र छात्राहरूको लागि अलग शौचालय निर्माण गरिएको छ। यदि यही क्रम अघि बढ्दै जाने भने के छात्राहरूको लागि स्वास्थ्यमा राम्रो असर आउला र? हामी दिनदिनै महिनावारीको बारेमा धेरै बहसहरू पत्र पत्रिकामा पढ्ने गर्दछौँ, समाचारमा सुन्ने गर्दछौँ र सामाजिक सञ्जालमा देख्ने पनि गर्दछौँ। अनि छाउपडी प्रथाले गर्दाखेरि त कहिलेकाहीँ अन्तर्राष्ट्रिय जगत पनि तातेको देखिन्छ। तर विडम्बनाको कुरा सुदूरपश्चिमाञ्चल क्षेत्र र मध्यपश्चिमाञ्चल क्षेत्रमा अझै पनि छाउपडी प्रथा उत्तिकै प्रचलित छ। सायद त्यसैले होला सुदूरपश्चिमाञ्चल क्षेत्रको 90% महिलाहरूलाई सेनिटरी प्याडको प्रयोगै गर्न आउँदैन। उनीहरूलाई व्यक्तिगत सरसफाइको कुनै ज्ञान पनि छैन। केवल 5% महिलाहरूले सेनिटरी प्याडको उचित प्रयोग गरेको पाइन्छ, व्यक्तिगत सरसफाइमा ध्यान दिएको पाइन्छ। हामी भन्छौँ महिलाको स्वास्थ्य परिवारको सम्पत्ति भन्दै नारा जुलुस लाउँदै हिँड्छौँ, तर यो कुरा गलत हो। केवल नारा जुलुस लाएर सजिएका मञ्चमा बुट्टेदार कुरा गरेर मात्र हुँदैन। यस नीतिलाई नियतिमा पनि बदल्न जरुरी छ, यस सिद्धान्तलाई पनि व्यवहारिकतामा ल्याउन जरुरी छ भन्दै म यस मन्तव्यबाट मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। धन्यवाद बहिनी खुसी। त्यस्तै गरिकन अर्को वक्ता हुन्छ आसमा पोखरेल बहिनीलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। A very warm morning to one and all. Honorable Chairman, Chief Guest, Special Guest, PTA, School Management Committee, and all the principals of different schools, teachers, and everybody gathered here. I, Asma Pokhrel, considered an immense pleasure to stand before all of you and discuss about the importance of use of sanitary pads and the effects of not using it. Period. The word we do not want to hear, and the blood we do not want to witness because of our fear. Since we were little, we were taught menstruation should be always hidden and whispered. But the question is, why a natural process should always be gibbered? I still remember the time when I used to go to a shop to buy a sanitary pad, but because of shame and hesitation, I used to pretend as if I came here to buy something else. And later, with full awkwardness, I used to ask the shopkeeper for sanitary pads. And he also used to wrap it in either in newspaper or in black polythene. We live in such country where cigarettes are sold in a way so fantastic, but when it comes to pad, they are wrapped in a black plastic. We live in such country where women are caged in home because of insecurity, but they aren't allowed in the kitchen in the name of purity. We live in such country where people celebrate the period of goddess, but girls cannot enter the temple those 5 days. For any female, menstruation is a normal body process, yet we discuss it behind the closed doors. Yes, I agree. I also used to feel so ashamed and hesitated until I knew that this is a natural process and is as natural as that of a childbirth, and then I accepted. Sanitary pads or any other menstrual products aren't meant to be a choice. They are meant to be the rights of each and every girl standing out there. And talking about its importance, there are many medical benefits of using sanitary pads. It ensures our good reproductive health, decreases the chance of rashes, decreases the chance of various kinds of infections. There are many other menstrual products like tampons, menstrual cups, but they aren't user-friendly. Unlike other menstrual products, sanitary pad is easily accessible and also is considered to be a reliable product. But the thing is, out of 100, only approximately 15% of the girls use sanitary pads, and rest of them depend upon
Clothes, newspaper, leaves, and even worse, they use sand, mud, grass to collect their menstrual blood. Least to say, how much inconvenience and health problems do such women face for not having access to a single sanitary pad? Using such unsafe method will definitely attack us. We will be an instrument for the spread of infections to others. Clothes, newspapers used as sanitary napkins consist a huge amount of chemicals and paints, which obviously leads to abrasion, allergy, rashes in our genitals. If we use anything unhygienic, unsafe to collect our menstrual blood, we will definitely be attacked by viruses, bacteria, which leads to UTI, and even worse, we will be affected by cervical cancer. But this does not mean that the girls who use sanitary pads are free from this risk. Unsafe use of sanitary pads also leads to various kinds of infections such as vaginitis. So it's our responsibility for using the sanitary pad in a safe and proper manner. And most importantly, stepping in puberty for any girl is a very, very important time. As apart from their physical change, her confidence in self also gets a boost. But if she does not get right fact about menstruation, it can obviously become a huge obstacle for her life. Stress, shame, fearfulness, awkwardness. She would be laughed at. Such things cloud her thinking. They do not know what to do, what to use those days. Imagine, just because of this reason, their self-esteem, their education, their dignity, their hygiene, all are at risk. So it is our responsibility. We should all try to rub off the stain of menstruation. We should all spread awareness to use sanitary pads and give all the girls no reason to look back, neither at their clothes nor at this obstacle. So yeah, thank you. With this, I would like to conclude my speech. Wishing you all a good day. Thank you for your patience. धन्यवाद बहिनी हास्मा पोखरेल। त्यस्तै गरिकन अघिल्लो वक्ता हुनुहुन्छ श्लेषा राव। A very good morning and namaste to the excellencies, chief guests, distinguished guests, teachers and my dear friends. Menstruation, a natural biological process that every girl and woman passes through every month for almost half of her life. The phenomenon that is so significant that the survival and propagation of our species depends on it. Yet it is considered as a taboo. We feel awkward and shameful to talk about it. So today, let us discuss about the menstruational cycle and the uses of sanitary pads, which are not publicly discussed in our society. Around the world, the misconception about menstruation had led to the exclusion of girls and women in various fields. Well, menstruation is a natural process in which the uterus sheds blood and tissues through vagina. It is very natural and healthy process for the girls and women of reproductive age. The girls and women feel very insecure and hesitated while they face periods. It typically lasts for 2 to 5 days and continues even for 7 days. Menstruation is a part of menstruational cycle. The cycle of biological changes that occurs in girls or women's reproductive system to make their body prepared for potential pregnancy. During this process, the girl passes through various biological, physical, psychological and emotional changes, and the changes are triggered by the hormones, which are the natural chemicals that are present inside our body. The girl begins her cycle when she reaches the puberty and continues until the end of her fertility. The menstruational cycle roughly lasts for 28 days. It may be shorter or longer. This cycle starts with the menstruation, which is considered as the first day of the cycle. This cycle has 3 phases: follicular phase, ovulation phase, and luteal phase. Menstruation is regulated by the hormones, and during this process, the inner lining of uterus sets off and causes bleeding, which lasts for 3 or 5 days or occasionally for 7 days. The menstruational flow
also varies from female to female. It may be more or less depending upon the beginning or throughout the cycle. Under the conditions of hormonal imbalances, increase in menstruational flow and excess loss of blood due to menstruation can cause many complications and diseases such as anemia. So now, let us talk about the sanitation and hygiene about menstruation. Women have developed their own personal strategies to handle their own periods. Globally, these strategies varies from female to female depending upon the personal preferences, available resources, economic status, education status, and the knowledge about the menstruation. The practices about the menstruation are the major concern because it has an impact on our health. And if neglected, it can cause various complications. So the most of the women under poverty and carelessness with low education status use rags, newspapers and clothes to handle their periods. Most of the girls and women in Nepal don't have easily available means of sanitary pads to absorb their blood and be safe from the embarrassment and shame. So the access to the dignified and safe menstruation is a fundamental need for every girl and woman. So we must have an access to the sanitary pads to make us feel comfortable and secure. So the use of sanitary pads can always be a safe option in terms of comfort, accessibility, bad odor, and effectiveness. This can also save us from various allergies, unwanted energies that causes hamper to our health. So if the girls are not provided with the sanitary pads and a safe and clean place to change in their school, then it can be a reason for them to stay at home. So providing a girl with a sanitary pad may increase her chance of staying at the school by 30%. So in this, the sanitary pad can bring a amazing wonder in the woman's life. Her sanitary pads should not be ignored and worn by all the ladies for a healthy life. Thank you. धन्यवाद बहिनी श्लेषा रावललाई। अब हाम्रो कार्यक्रम छ मायाको चिनो वितरण गर्ने। प्रमुख अतिथिहरूलाई मायाको चिनो वितरण गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई अनुरोध गर्दछु। सो कार्यको लागि सहयोग गरिदिनु हुन सीता मिस र विद्यार्थी बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम कदर पत्रको छ। कदर पत्र वितरण गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका मेयर श्री विद्या सुन्दर साक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिकन कदर पत्र लिइदिनु हुन विद्यालयमा दैनिक प्रशासनिक कार्य, लेखा प्रणाली, परीक्षा तथा नतिजा प्रकाशनलाई एकीकृत गर्न निःशुल्क सफ्टवेयर उपलब्ध गराउने इजोन स्कुल सफ्टवेयर कम्पनीलाई कदर पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र कदर पत्र पढिदिनु हुन म रमा मिसलाई अनुरोध गर्दछु। इजोर इन्टरनेसनल प्राइभेट लिमिटेड, महालक्ष्मी स्काल ललितपुर नेपाल सफ्टवेयरको माध्यमबाट विद्यालयको प्रशासनिक कार्यलाई डिजिटलाइज गर्न सकिन्छ भन्ने विश्वासका साथ सामुदायिक विद्यालयमा निःशुल्क स्कुल सफ्टवेयर वितरण गर्ने यहाँको कार्य अनुकरणीय छ। यस विद्यालयको प्रशासनिक कार्य, लेखा प्रणाली, परीक्षा तथा नतिजा प्रकाशनका लागि प्रभावकारी सफ्टवेयर साथै विद्यालय अभिभावक विद्यार्थीलाई
पुर्याउन सक्ने स्कुल एड्स निःशुल्क रूपमा उपलब्ध गराई गुणस्तरीय शिक्षा प्रदान गर्न प्रतिबद्ध यस विद्यालयको पठन पाठनलाई डिजिटलाइज गर्ने उद्देश्य प्राप्तिका लागि पुर्याउनु भएको अतुलनीय योगदानको सराहना गर्दै यो कदर पत्र प्रदान गरिएको छ। सफ्टवेयर विकासको क्षेत्रमा यहाँको उज्जवल भविष्यको अपेक्षासहित सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछौँ। नातिकाजी महर्जन प्रधानाध्यापक, अध्यक्ष विद्यालय व्यवस्थापन समिति उर्मिला माली, विद्या सुन्दर साक्य प्रमुख अतिथि मेयर काठमाडौँ महानगरपालिका। पठन पाठनलाई प्रभावकारी बनाउन यस विद्यालयलाई माइक्रोसफ्ट 365 सफ्टवेयर निःशुल्क युजर आइडी उपलब्ध गराउने माइक्रोसफ्ट कम्पनीलाई कदर पत्र ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। दामोदर अधिकारी सर आउनु भएको छ क्यार आएर एकचोटि कदर पत्र लिइदिनुहुन अनुरोध गर्दछु। एजाइल टेक्नोलोजीका प्रतिनिधि अगाडि आइदिनु अनुरोध गर्दछु। इजोन स्कुल सफ्टवेयर हाम्रो कदर पत्र वितरण गर्ने कार्यक्रम सकिसकेको छ। अब मायाको चिनो वितरण गर्ने कार्यक्रम छ। यस कार्यक्रम मायाको चिनो वितरण गरिदिनु हुन विद्यालयका र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई अनुरोध गर्दछु र सहयोग गरिदिनु सीता मिस र विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। धन्यवाद विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रज्यूलाई। अब हामी मन्तव्यको क्रमलाई नै जोड्न गइरहेका छौँ। मन्तव्यको लागि आजका प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। सैनिटरी पैड वितरण शुभारंभ कार्यक्रम का सभाध्यक्ष विद्यालय व्यवस्थापन समिति अध्यक्ष उर्मिला मालीज्यू, मंचमा आसीन वडा अध्यक्षज्यूहरू, वडा सदस्यहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रहज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यहरू, विद्यालयका कर्मचारी तथा शिक्षक विद्यार्थी भाइ बहिनीलाई सबैभन्दा पहिला हार्दिक अभिनन्दन। आज हामी गाई जात्रा सापारो साया भनेर मनाउँछौँ। यो परम्परा
100 वर्ष अगाडिदेखि निरन्तर रूपमा चलिरहेको छ। तर यस वर्ष हामीले विशेष गरी काठमाडौँ महानगरपालिका सबैलाई आह्वान गरेका छौँ आफ्नो परम्परा आफ्नो विधि अनुसार घरमा मनाउनु, तर सार्वजनिक रूपमा ननिस्कनु भनेर हामीले सार्वजनिक रूपमा अनुरोध गरेका थियौँ। अनुरोध गर्नुको कारण अहिले यहाँ हामी उपस्थित भएका सबैलाई जानकारी छ। हामी सबैलाई अलिकति सास फेर्न अप्ठ्यारो भए पनि हामी सबैले मास्क लगाइरहेका छौँ। त्यो मास्क लाउनुको अर्थ रहर होइन, आफू पनि सुरक्षित रहने, अरूलाई पनि सुरक्षित राख्नुको लागि। त्यस कारण म पनि बचौँ अरूलाई पनि बचाउँ भन्ने अभियान अन्तर्गत काठमाडौँ महानगरपालिकाले त्यो आह्वान गरेका थियो। र यो पर्व मनाइरहँदाखेरि, यो जात्रा मनाइरहँदाखेरि त्यो जात्राले एउटा सन्देश दिन्छ। हरेक जात्रा हरेक चाडपर्वमा एउटा महत्त्व हुन्छ। त्यसलाई फेरि बुझ्ने र नबुझ्ने त्यो व्याख्यामा फरक हुन्छ। कहिले धर्महरू आफैमा नराम्रा होइनन्, संस्कृति आफैमा नराम्रा होइनन्, तर समय क्रममा त्यसको अपव्याख्या हुँदै गर्ने, त्यसको विकृतिहरू मौलाउने गयो भने त्यसले समाजमा सकारात्मक र नकारात्मक असर पर्न सक्छ। र अहिले मैले बुझेअनुसार गाई जात्रा पर्व मनाउँदाखेरि हामीमध्ये कुनै पनि घर त्यस्तो छैन जुन घरमा कोही नमरेको होस्। त्यो पनि त्यस्तै किसिमको कसैलाई त्यो पीडा भएको छ। तत्कालीन राजालाई आफ्नो परिवारको सदस्य मरेर पीडा भएछ, आमाले सही नसक्नु भएछ, मेरो प्यारो छोरा बित्यो भनेर। त्यो बेला उहाँ राजाले सोचेछ मेरो परिवार मात्र होइन, तपाईँको छोरा मात्र होइन, कसैको बुवा, कसैको आमा, कसैको बाजे, कसैको छोराछोरी, कसैको नाति बितिरहेको छ। यो परिवारमा मात्र होइन, सबै परिवारमा त्यस्तो मरेका व्यक्तिहरू छन्। त्यसकारण यो जात्रा चलाउनुको मुख्य उद्देश्य भनेको पीडालाई कम गर्नु हो। मेरो घरमा मात्र त्यस्तो दुःखदायी घटना भएका हुन्, हरेक घरमा त्यस्ता दुःखदायी घटना भएका छन्। त्यसकारण त्यसैमा बिलौना गरेर अब समय बिताएर मात्र हुँदैन। जे नहुनु पर्ने थियो हामीले रोक्न सकेनौँ, रोक्न पनि सक्दैनौँ। प्रकृतिलाई हामीले रोक्न सक्दैनौँ। यदि हामीमध्ये कोही पनि नमर्ने हो भने यो संसार कस्तो होला कल्पना गर्नु। हेर्दाखेरि नमर्ने हुन्छ जस्तो लाग्छ, तर समय क्रममा या युवावस्थामै मर्दा एउटा होला, तर उमेर पुगिसकेपछि बिरामी हुने अवस्थामा मर्दा त्यसलाई सामान्य रूपमा एउटा पीडा यथार्थलाई बुझेर ग्रहण गरेर अगाडि बढ्नुपर्छ। त्यो पीडालाई भुलेर पनि वर्तमान र भविष्यको लागि योजना बनाएर अगाडि बढ्नुपर्छ। आज एउटा कार्यक्रम यहाँ हुन गइरहेको छ। अघि बहिनीहरू 3 जनाको कुरा सुने, धेरै राम्रो लाग्यो, उत्कृष्ट लाग्यो। सायद कुनै कम्पिटिसनमा भाग लिएर पुरस्कृत हुन्थ्यो होला, यहाँ राखेको पुरस्कृत हुने स्थिति भएन। तर म यहाँ उभिएर बोलिरहँदाखेरि हामी सबैलाई थाहा छ मलाई जन्म दिने पनि आमा नै हो, महिला नै हो, मेरो श्रीमती महिला, मेरो छोरी पनि महिला नै। भने हरेक घरमा आमा छन्, श्रीमती छन्, छोरी छन्। कुनै घरमा महिला नभएको घर छ? यदि घर महिला नहुने त्यो घरै चल्न सक्दैन। अघि भने जस्तै गाई जात्रा हामीले मनाइरहँदा त्यस्तो घर कुनै पनि छैन। हामीमध्ये आफ्नो परिवारको कोही नमरेको छ र छैन होला, हामीले नदेखेको होला, नसुनेको होला। हामीलाई जन्म दिने बाजे अब बिस्तारै उमेर गएपछि आमा बाउ बित्दै जान्छ, त्यो स्वाभाविक प्रक्रिया हो। त्यसै गरी महिला हरेक घरमा छ। यसलाई पनि हेर्ने दृष्टिकोण र बुझ्नेमा बुझाउने फरक छ। अघि यहाँ बहिनीहरूले धेरै प्रस्तुत गर्नुभयो, विभिन्न जिल्ला अझ पूर्व पश्चिमको उदाहरण पनि दिनुभयो। यसलाई पनि बुझ्नेमा फरक हो कि जस्तो लाग्छ। कुनै घरमा मेरो साथीहरू पनि छन्, आज मेरो खाने पकाउने पालो भन्थे, फेरि हाम्रोमा छैन, हाम्रोमा चाहिँ त्यस्तो विभेद छैन, मेरो परिवारमा त्यस्तो विभेद छैन। रसोल लाउँदाखेरि अलगै बस्नुपर्छ, अलगै खाना बस्नुपर्छ छैन। तर जो साथीले मलाई भनेपछि मैले बुझ्दा त्यो पनि नराम्रो चाहिँ नै भयो। श्रीमती रसोल लाउन अलिक कमजोर हुन्छ, उसलाई आराम गराउनु पर्छ भनेर त्यो सोचेको हो। तर त्यसलाई चाहिँ छुन नहुने भन्ने किसिमको अपव्याख्या भयो कि भन्ने जस्तो लाग्छ। रसोल अलिक कमजोर हुन्छ है, परिवारको व्यक्तिले उसलाई हेरविचार गर्नुपर्छ। कमजोर भएकोले एउटा पारिवारिक दायित्व भनेको जो अलिकति बिरामी हुन्छ, अलिक शारीरिक रूपमा कमजोर हुन्छ, शारीरिक रूपमा कमजोर भएको व्यक्तिलाई धेरै काममा लगाउनु हुँदैन, अरू परिवारले सहयोग गर्नुपर्छ भनेर अलिकति तपाईँ आराम गर्नुहोस् भनेर त्यो बेला व्याख्या गरेको होला। तर अहिले चाहिँ विभेदको हिसाबले छुनै नहुने, उसले छोएको खानै नहुने किसिमको विभेद आयो कि जस्तो लाग्छ। त्यसकारण त्यो अब यहाँ धेरै जसो शिक्षक शिक्षिका हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, अब तपाईँले यसलाई सही व्याख्या गरेर समाजमा रूपान्तरण गर्नुपर्छ। विकृति र विसङ्गतिलाई अब यहीबाट हामीले विसर्जन गर्नेतिर लग्नुपर्छ। यदि हामी पनि नगर्ने, पहिला जे छ चलिआएको बुझेर नबुझेर चलाउँदै आयो भने यसले विकृति झन्झन
जरा गरेर जान सक्छ। त्यसकारण समाजमा परिवर्तन गर्ने हामी सबैको दायित्व। हामी सबै लाएनौँ भने गाली मात्र गरेर होइन, समाजमा परिवर्तन गर्ने अठोट पनि गर्नुपर्छ। बहिनीहरू, अहिले मैले ध्यान आकर्षण गरेँ, तपाईँले चाह्यो भने धेरै ठाउँमा गएर यस्ता आफ्नो कुरा राखेर परिवर्तन गर्न सक्नुहुन्छ। राम्रो कुरा गर्दा गाह्रो पनि हुन्छ। सुरुका केही दिनमा गाली पनि खान्छ, त्यो समाज विरोधी, संस्कृति विरोधी, परम्परा विरोधी हुने गाली पनि गर्छ, तर पछि आएर तपाईँको प्रशंसा हुन्छ। त्यसकारण राम्रो काम गर्दा कहिले पनि पछि नगर्नु। सुरुका दिनमा सबैलाई गाह्रो हुन्छ। राम्रो काम गर्यो भने यहाँ सबैले स्वीकार गर्ने तुरन्तै छैन, तर गर्दै गएपछि उसलाई फेरि सबैले मूल्याङ्कन गरेको। भोलि उसले राम्रो गर्यो भनेर सम्झन्छ। यहाँ कोही पनि व्यक्ति सर्वस्वीकार्य छैन, तर सबैको एउटै उद्देश्य छ, म यो समाजमा रूपान्तरण गर्छु, केही गरेर देखाउँछु, केही फरक ढङ्गले म अगाडि बढ्छु भनेर आएको छ। र अहिले यहाँ शिक्षक शिक्षिकाहरू छन्, मैले पटक पटक भन्ने गरेका छौँ, शिक्षक शिक्षिका भनेको पेसा फरक छ। उहाँको जागिरे पेसा मात्र होइन। तपाईँहरूको हातमा धेरै जसो अभिभावकहरूले खाइ नखाइकन हुर्काएका विद्यार्थीको भविष्य बनाउने जिम्मेवारी तपाईँहरूको काममा छ। तपाईँले राम्रोसित पठन पाठन गराइदिनु भयो भने त्यो विद्यार्थी भविष्य उज्जवल हुन्छ। जो आमा बुवाले खाइ नखाइकन त्यो विद्यार्थीको लागि भनेर पठन पाठनमा खर्च गरेको छ, समय खर्च गरेको छ, तर उसले केही रिटर्न खोजेको छ। भोलिका दिनमा 20-22 वर्षपछि त्यही मेरो छोराछोरीको कारणले म पनि चिनिन्छ कि मेरो छोराछोरीको भविष्य सुनिश्चित भएपछि मेरो आत्माले शान्ति पाउँछ कि भनेर अहिले दुःख गरिरहेका छन्। त्यसकारण शिक्षक शिक्षिकाहरूले पनि एउटा जागिरे जीवन मात्र, तलबको लागि मात्र काम गर्यो भने नसम्झिदिनु होला। अर्काको भविष्य बनाउने जिम्मेवारी पनि तपाईँहरूको काममा छ। त्यो जिम्मेवारी बोध गरेर तपाईँहरू अगाडि बढ्न पनि अनुरोध गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीलाई अनुरोध गर्न चाहन्छु, सबैको एउटा उमेर हुन्छ। हामी त्यो उमेर पार गरेर यहाँ आइपुगेका छौँ। तपाईँहरूको अहिले पनि उमेर छ, खेल्ने खुल्ने उमेर हो। तर तपाईँहरूसँग परिवारले मात्र होइन, अरूले पनि आश गरिरहेको छ। अहिले तपाईँहरू फर्स्ट हुनुभयो, तपाईँ राम्रो हुनुभयो भने सबैभन्दा खुसी हुने आमा बुवासँगै अर्को अभिभावक, कर्म दिने अभिभावक, यहाँका विद्यालय व्यवस्थापन परिवारका यहाँ पढाउने शिक्षक शिक्षिका खुसी हुन्छ। तपाईँ कुनै पनि ठाउँमा प्रतिस्पर्धामा उत्कृष्ट हासिल गर्नुभयो भने परिवारलाई स्वाभाविक हो, जन्म दिने र कर्म दिने दुवै खुसी हुन्छ। त्यसको लागि तपाईँले मिहिनेत गर्नुपर्छ, प्रतिस्पर्धा गर्नैपर्छ। हामी सधैँ नेगेटिभ कुरा गर्छौँ, उसले यसो गर्यो, त्यसकोले यसो गर्यो भनेदेखि हुन्छ। तर अरूले के गर्यो भने म यो गर्छु भनेर लाग्नुहोस्। अरूले गर्यो गरेन तपाईँहरू चिन्ता नलिनुहोस्, म गरेर देखाउँछु भनेर लाग्नुहोस्। हामी सधैँ चाहिँ उसले गरेन मैले किन गर्ने, त्यस कारण गरेन मैले किन गर्ने, उसले त यस्तो नराम्रो काम गर्छन् मैले किन गरेर नहुने भनेर उदाहरण दिन्छ। तर राम्रो काम गर्नेले जस्तै उसले जस्तै म गरेर देखाउँछु भनेर तपाईँले अठोट गर्नु पऱ्यो भने, अठोट गर्नु भने समाज परिवर्तन गर्न सकिन्छ। समाज परिवर्तनको जिम्मेवारी तपाईँ युवा भाइ बहिनीहरूमा छ। त्यसकारण तपाईँहरू अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। कुनै पनि काम गरेर लजाउनु पर्दैन, नराम्रो काम गरेर लजाउनु पर्छ, राम्रो काम गरेर कुनै पनि समयमा लजाउनु हुँदैन। कुनै पनि कुरा खुलेर सहकार्य समन्वय गर्नुपर्छ। आफूले नजानेको र नबुझेको कुरा सोद्धाखेरि लाज लाग्नु पनि हुँदैन। जस्तै कुनै पनि विषय मलाई थाहा छैन भने मैले आफ्नै छोराछोरीसँग पनि सोध्न सक्छु, आफ्ना भाइ बहिनीहरूसँग सोध्न सक्छु। सबै व्यक्ति आफैमा सक्षम हुन्छ भन्ने छैन। अहिलेको समयमा एकै व्यक्ति सबैमा पूर्णता हुन्छ भन्ने छैन। त्यसको लागि टिमवर्क आवश्यकता छ। टिम सफल भयो भने त्यो काम सफल हुन्छ। यहाँ प्रहरी जतिसुकै राम्रो भएर पनि प्रहरी मात्र राम्रो भएर काम चल्दैन। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मात्र राम्रो भयो भने चल्दैन। त्यहाँका लगाएका अरू परिवारहरूले पनि त्यतिकै मेहनत गर्नुपर्छ। सिङ्गो टिमले मेहनत गर्यो भने मात्र त्यो विद्यार्थीको भविष्य हुन्छ। कुनैले टिचरले पढाएकोमा 100मा 100 आउने, कुनैमा आउने 20 आयो भने त्यो विद्यार्थीको भविष्य के भयो? सबैमा राम्रो हुने तर एउटा मात्र खत्तम भयो भने त्यसले विद्यार्थीको भविष्य अनिश्चित हुन सक्छ। तर अहिले त मेरिट बेसिसमा जाँदाखेरि मेरिट अनुसार भयो भने यो विषय पढ्न नपाउने भनेर पहिला नै निर्गोल गरे। पहिला चाहिँ इन्ट्रान्स एक्जाम दिएर पहिला दोस्रो भएको पछि पहिला हुन सक्छ। पहिलो भएकोलाई अर्को पटक जित्न सकिन्छ भन्ने छ। अहिले चाहिँ अर्को पटक भन्दा पनि त्यो मार्कसिटले काम गर्ने भइसक्यो। त्यो मार्कसिट राम्रो भयो भने त्यसको भविष्य राम्रो हो, त्यो मार्कसिट बिग्रियो भने भविष्य राम्रो। पढाइको लागि मात्र होइन, भोलि कामको लागि जाँदाखेरि पनि तपाईँको त्यो सर्टिफिकेट हेर्छ होइन। एसईमा कति आयो, +2मा कति % आयो, त्यसैमा अरू मार्क्स जोडेर तपाईँ भोलि भविष्य निर्धारण गरेको हुन्छ। त्यसकारण अहिले हामीले समयमा नै सचेत भएनौँ, समयमा नै हामीले त्यस्तोमा ध्यान दिन सकेनौँ भनेर
पछि पछुताएर केही हुनेवाला छैन। पछि म पढ्छु भनेर एसईको मार्क्स बढाउन सकिँदैन। त्यसै गरी विभिन्न चरण पार गरिसके भाइ बहिनीले +2 मा मार्क्स बढाउन सकिँदैन। सर्टिफिकेट यथावतै हुन्छ कि दोहोऱ्याएर पढ्नु पर्यो। तर त्यो दोहोऱ्याएर पढ्नलाई हामीसँग समय छैन। आमाबाबुसँग त्यो समय दिने र खर्च बिहोर्ने अब स्थिति पनि रहँदैन होला। त्यसकारण हामी सबैले अगाडि बढ्ने अठोट गर्नुपर्छ र समाजलाई रूपान्तरण गर्ने अठोट गर्नुपर्छ। यहाँ भाइ बहिनीहरूले भनेका जस्ता जुन विकृतिहरू छन् त्यो विकृतिलाई अब हामीले संशोधन गर्नुपर्छ। त्यो विकृतिलाई शून्यमा झार्नुपर्छ। न्यूनीकरण गरेर शून्यमा झारेर अगाडि बढ्नुपर्छ। त्यस्तोको अगाडि बढ्न पनि अनुरोध गर्न चाहन्छु। र अघि हाम्रो नाटी सरले भन्नुभयो विद्यालयको यहाँ भवन बनाउनलाई काठमाडौँ महानगरपालिकाले केही गरेको छ कि भनेर सोध्ने काम पनि भयो। र काठमाडौँ महानगरपालिकाले धेरै त होइन 1 करोड चाहिँ हामीले खर्च सुधाएका छौँ। यो विद्यार्थीमा हामीले 1 करोड चाहिँ यहाँ के गर्नुपर्छ खर्च गर्ने पनि गरेका छौँ। हुन त अब विद्यालय शिक्षा हाम्रो कानमा आइसकेपछि विद्यालयको हामीले गर्न सक्नेसम्म काम गरिरहेका छौँ। भित्री पाठ चाहिँ शिक्षक शिक्षिका हुन्छ। हामीले भनेका थियौँ शिक्षा समितिले विभागले सिङ्गो नगर परिषदले निर्णय गरेर काठमाडौँ महानगरपालिकाभित्र रहेका सम्पूर्ण सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार हामी बनाइदिन्छौँ भनेका छौँ। त्यसमध्ये हामीले रङरोगनको काम सबै गरिसकेका छौँ। धेरै जसो टोयलेट नभएका ठाउँ टोयलेट बनाइदिन्छौँ भनेर हामीले भनिसकेका छौँ। यदि सङ्ख्या थप्नुपर्छ भने थपौँ, यो भएकालाई सुधार गर्नुपर्छ भने गर्नुहोस् भनिसकेका छौँ। हामीले प्लेग्राउन्ड बच्चाहरू खेल्ने ठाउँ राम्रो होस्, हिलामे नहोस्, धुलो नहोस्, ताकि त्यो विद्यार्थी घरमा गइसकेपछि आफ्नो आमाबाबुलाई पनि सचेत गर्न सकोस्। मेरो स्कुलमा म सफा गर्छु, यो घर पनि सफा हुनु पर्यो भने सम्झाउन सकोस्, ताकि आमाबाउले बच्चालाई होइन बच्चाले स्कुलबाट सिकेर घरमा गएर आमाबाउ आफूभन्दा अलिकति ज्येष्ठहरूलाई पनि सिकाउन सकोस् भनेर खेल्ने मैदान हामीले बनाउन खोजिरहेका छौँ। हरेक विद्यालयमा वृक्षारोपण गर भनेर हामीले बजेटको व्यवस्थापन गरेका छौँ। यसरी हामीले बाहिर वातावरण बनाउन खोजिरहेका छौँ भने अहिले भौतिक पूर्वाधारको 1 करोड हामीले बजेट विनियोजन गरेका छौँ। र प्राविधिक शिक्षा अहिले 3वटा विद्यालयमा चलिरहेको थप 3वटा विद्यालय प्राविधिक शिक्षा विद्यालय हामीले बजेटको व्यवस्था गरेका छौँ। क्रमिक रूपमा जसरी निजी क्षेत्रले विद्यार्थी भाइ बहिनीलाई आकर्षण गरिरहेको छ, अभिभावकलाई आकर्षण दिइरहेको छ, अब बिस्तारै हामीले सामुदायिक विद्यालयले त्यो चुम्बकीय गुण विकास गर्नुपर्छ। उता गयो भनेर गुनासो गर्ने होइन, उता गएकोलाई आफूले राम्रो पढाइदिएर त्योभन्दा हाम्रो विद्यालय कम छैन, तपाईँहरूको भविष्य हामी बनाइदिन सक्छौँ भनेर ग्यारेन्टी दिने हो भने उता गएका विद्यार्थी यता आउनेछ। सरकारले सबै निःशुल्क गरेको छ, विद्यालय निःशुल्क भनिरहेको छ। तर निःशुल्क दिनुको अर्थ कमजोर शिक्षा होइन, हामीले खोजेको कमजोर शिक्षा होइन, उत्कृष्ट शिक्षा हो। संस्थागत विद्यालय दिने भन्दा पनि अझ उत्कृष्ट शिक्षा सामुदायिक विद्यालयले दिन सक्नुपर्छ। सिङ्गो सरकार, नेपाल सरकार, प्रदेश सरकार, हामी स्थानीय सरकारमा रहेका सिङ्गो अभिभावकहरूको दायित्व जिम्मेवारी भनेको संस्थागत विद्यालयलाई हामीले बन्द गर्ने होइन। अहिले काठमाडौँ महानगरपालिका आउँछन् संस्थागत विद्यालय बन्द गरिनु पर्यो भनेर भन्छन्। हामी भन्छौँ संस्थागत विद्यालय बन्द गर्नेतिर लाग्दैनौँ। तर संस्थागत विद्यालयसँग प्रतिस्पर्धा गर्न सक्ने विद्यालय हामीले निर्माण गर्न हामी सहयोग गर्न तयार छौँ। काठमाडौँ महानगरपालिका स्थानीय सरकार भएको नाताले विद्यालयको भौतिक पूर्वाधार, शिक्षकहरूको ट्रेनिङ के व्यवस्थापन गर्नुपर्छ हामी गर्न तयार छौँ। भोलिका दिनमा यदि हामीले राम्रोसित काम गर्न सक्यो भने संस्थागत विद्यालय हामीले बन्द गर भन्नु आफै सुकेर जान्छ। कुनै पनि बजारमा जाँदाखेरि कसैले राम्रो क्वालिटीको सामान सस्तोमा दियो भने महँगो सामान कोही किन्न जान्छ, कोही हामी छौँ सस्तोमा राम्रो सामान पाइयो भने त्यही सामान महँगोमा किन्न कोही जान्छ, जाँदैन। त्यसकारण सम्पूर्ण यहाँ धेरै जसो प्रहरहरू हुन्छ, विशेष गरिकन सामुदायिक विद्यालयका प्रहरलाई म अनुरोध गर्न चाहन्छु, यो प्रतिस्पर्धाको जमानामा संस्थागत विद्यालयलाई निषेध होइन, संस्थागत विद्यालय भन्दा पनि मेरो विद्यालयमा आएका विद्यार्थीहरूको भविष्य म जिम्मा लाउन सक्छु भनेर विद्यार्थी र विद्यार्थी अभिभावकलाई विश्वस्त बनाउन सक्यो भने अवश्य पनि हामी सबैले देखेको सपना, सिङ्गो नेपालले देखेको सपना, त्यही नेपालले देखेको सपनालाई साकार पार्न नेपाल सरकारले अगाडि सारेको कार्ययोजना सफल हुन सक्छ। अहिले जुन सेनिटरी प्याडको पनि छ सबै विद्यालयमा वितरण गरिकन सरकारले बजेटको व्यवस्था गरेको छ, सबै विद्यालयमा गइसकेको पनि छ। अब त्यसलाई सही सदुपयोग गर्ने र त्यसको कसरी डिस्पोज गर्ने त्यो अब तपाईँले सिक्ने र सिकाउने कुरा। यो आफूले सिकेका कुरा, यो सुविधाबाट वञ्चित भएका अरू महिला दिदीबहिनीहरूलाई पनि सिकाउनुको आवश्यकता छ। यहाँ अहिले भएका
शिक्षिकाहरू विशेष गरी महिला दिदीबहिनीहरूले त्यतातिर पनि ध्यान दिदियो भने हामीले जुन अहिले यथास्थितिमा बसिरहेका छौँ त्यो यथास्थितिमा भने अगाडि बढ्न सक्छौँ भन्ने अपेक्षा गर्दै विद्यालयले आज जुन कार्यक्रम अगाडि सारेको छ हुन त यो कार्यक्रम अस्ति नै सारेको थियो तर विशेष कारण मेरै कारणले यो अलि ढिलो हुनुको प्रदेश सरकारबाट एउटा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरेर सिङ्गो प्रदेशलाई नै शिक्षा क्षेत्रमा अगाडि बढाउने अठोटका साथ प्रदेश सरकारले अगाडि बढाएको कार्यक्रममा सम्पूर्ण स्थानीय सरकारको तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयर टी कार्यक्रममा उपस्थित भइदिनु पर्यो भने मुख्यमन्त्री आफैले बोलाएपछि मैले यो कार्यक्रम पछि गरौँला तर प्रदेश सरकारले राखेको राम्रो काममा हामीले साथ दिनुपर्छ भनेर त्यहाँ जानु पर्यो कारणले अस्ति कार्यक्रम क्यान्सल हो त्यसको लागि व्यक्तिगत रूपमा म तपाईँहरूसँग क्षमा याचना गर्न चाहन्छु र राम्रो काम मध्ये पनि प्राथमिकता छुट्याउनुपर्छ त्यो प्राथमिकता छुट्याउने प्रदेश सरकारले गरेको राम्रो काम यो 1-2 दिन ढिला हुन केही हुने छैन त्यो उपकुलको नियुक्ति शपथ ग्रहण र आगामी कार्यक्रमको बारे छलफल कार्यक्रममा सहभागी हुने त्यता गएकोले त्यतातिर यहाँ उपस्थित हुन सकेन त्यही कारण केही ढिलो भयो त्यसलाई पुनः एकचोटि क्षमा याचना गर्दै आज यस अवसरमा अघि मैले भनेका जस्तै गाई जात्राको किन मनाइ छ यो महिलाको बारे मैले भनिराख्नु परेन हामी सबै घरमा महिला नभए कुनै पनि घर छैन त्यसकारण विकृति विसङ्गतिलाई उन्मूलन गरेर विकृति विसङ्गलाई न्यूनीकरण गरेर हामी सबै नेपाली 3 करोड नेपालीको भविष्य उज्यालो गर्न हामी सबै आफ्नो ठाउँबाट जागौँ आफ्नो ठाउँमा लागौँ भन्ने अनुरोध गरेँ आज यस कार्यक्रममा प्रमुख अतिथिको बोलाइदिनु भएकोमा विद्यालय व्यवस्थापन परिवारलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो सानो मात्रै धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र कार्यक्रम सकेपछि ओर्लिँदा पनि सानो ठाउँ छ सामाजिक दूरीलाई ख्याल गरेर मात्रै ओर्लिदिनु होला एकैचोटि भिडभाड भन्न नजाउँ। सभापति विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री उर्मिला मालीबाट मन्तव्यसहित धन्यवाद ज्ञापन गरी कार्यक्रमको समापन गरिदिनु हुन म अनुरोध गर्दछु र कार्यक्रम सकेपछि सानो हाम्रो फोटो सेसन छ फोटो सेसनमा भाग लिदिनु हुन पनि हामी सामाजिक दूरी कायम गर्दै व्यवस्थित गर्दै फोटो सेसन गर्छौँ त्यसमा पनि भाग लिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरिकन कार्यक्रम सञ्चालिका विष्णु रिमाल हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। आज मिति 2077-4-20 गते मङ्गलबारका दिन यस ज्ञानोदय माध्यमिक विद्यालय पुरानो कालीमाटी बाफलमा छात्राहरूलाई निःशुल्क सेनिटरी प्याड वितरण गर्ने कार्यको शुभारम्भ कार्यक्रमका आदरणीय प्रमुख अतिथि तथा काठमाडौँ महानगरपालिकाका मेयर श्री विद्यासुन्दर साकेज्यू विशेष अतिथि तथा काठमाडौँ महानगरपालिकाका उपमेयर श्री हरिप्रभा खड्की श्रेष्ठज्यू अतिथि शहरी विकास आयोजनका सदस्य श्री गुजेश्वरी श्रेष्ठज्यू शिक्षा समन्वय इकाइ काठमाडौँका प्रमुख श्री नन्दलाल पौडेलज्यू विभिन्न वडाबाट पाल्नु भएको वडा अध्यक्षज्यूहरू प्रधानाध्यापकज्यूहरू विद्यालय व्यवस्था सङ्घका पदाधिकारीज्यूहरू शिक्षक कर्मचारीज्यूहरू पत्रकारज्यूहरू साथै उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू कोभिड-19 को सङ्क्रमणको जोखिमपूर्ण अवस्थामा अहोरात्र खटेर यस विद्यालयको भौतिक तथा शैक्षिक उन्नयनका लागि पर्ने सम्पूर्ण विद्यालय व्यवस्था सङ्घ सदस्य निर्माण उप समिति शिक्षक साथीहरू तथा सरोकारवालाहरूमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विद्यालयको बाँकी निर्माणको कार्य पुरा गर्नको लागि महानगरबाट सहयोग प्राप्त हुन्छ भन्ने विश्वासका साथ काठमाडौँ महानगरका मेयरज्यूलाई अनुरोध गर्दछु। लकडाउनको बावजुद पनि निरन्तर विद्यार्थीको नाम दर्ता र अनलाइन पठन पाठनबाट विद्यार्थीहरूलाई विद्यालयसँग जोडिराख्न सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। विद्यालयमा अध्ययन गर्ने छात्राहरूको मासिक स्रावको प्रक्रियालाई सहजीकरण गर्नको लागि सेनिटरी प्याड निःशुल्क उपलब्ध गराउने नेपाल सरकारको कार्यक्रमलाई स्वागत गर्न चाहन्छु। अन्त्यमा विद्यालयको यस कार्यक्रममा आफ्नो अमूल्य समय दिनुहुने सम्पूर्ण अतिथि महानुभावहरूमा धन्यवाद दिन चाहन्छु। साथै ज्ञानोदय माविको उन्नति प्रगतिका लागि पर्ने सम्पूर्ण शिक्षा प्रेमी तथा सरोकारवालहरूमा धन्यवाद व्यक्त गर्न आजको यस कार्यक्रममा अन्त्यमा भएको घोषणा गर्दछु। धन्यवाद।
Thank you.